मनिम्ताउन चाहन्छु तपाईलाई युवा हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेल ज्याब्रा कोड माउन्दा हुनुहुन्छ राजा राजेन्द्र पोखरेल धन्यवाद हाम्रो शुक्रको आवाज पनि कडै छ एकचोटी जोरदार तालीको अपेक्षा गर्छु हाम्रो शुक्रको आवाजको लागि हामी बानेश्वरको गाई जात्रा यो हास्य व्यङ्ग्यको एउटा चाड अगाडि बढाइरहेका छौँ र बानेश्वरको गाई जात्रामा यहाँहरूको उपस्थिति बिस्तारै बिस्तारै बढ्दैछ सँगसँगै र यसपटक गाई जात्रामा हाम्रा नेताहरू अलिकति सेफ साइडमा पुग्नु भएको छ खुसी पनि लाग्छ अघिल्ला वर्षहरूमा बानेश्वरमा उभिएर बोलिरहँदाखेरि उतापट्टि कपुतहरूको बिचमा यतापट्टिको सपुतहरूको आवाज अलिकति मिठो सुनिँदैन थियो त्यतिखेर रुखो जस्तो देखिन्थ्यो आजभोलि अलिकति उतातिर ठिक ठिकै छ तर धेरै चिजहरू मिल्न बाँकी छ मिलाउनु पर्ने छ हामी निरन्तर खबरदारीमा छौँ र धेरै मान्छेहरूले सोध्छन् तपाईँहरूले त्यत्रो व्यङ्ग्य गर्नुभएको छ त्यत्रो व्यङ्ग्य प्रहार गर्नुभएको छ त्यत्रा कुराहरू गर्नुभएको छ नेताहरूले किन स्वीकार गर्दैनन् ए बाबा देखियो त अघिल्लो वर्ष एकजना मन्त्रीलाई आफ्नै छोरो स्वीकार गर्न 35 वर्ष लाग्यो हाम्रो कुरा स्वीकार गर्न कति वर्ष लाग्यो हाम्रा गैँडाको छाला जस्ता भएका नेताहरूलाई निरन्तर कोट्याइरहनुपर्छ पोहोर कोट्याएकोले अर्को वर्ष छुन्छ यो साल कोट्याएकोले 2 वर्ष पछाडि छुन्छ कि भन्ने आश गर्नुपर्छ यही बिचमा हामी यो प्रस्तुतिलाई अगाडि जोड्दै जानेछौँ र यहाँहरूको निरन्तर हाँसोको लागि सँगसँगै यो गाई जात्रा एउटा राष्ट्रिय पर्वलाई सेलिब्रेट गर्नको लागि संविधान सभा पहिलेको अहिलेको संसदको छेउ नयाँ बानेश्वर यो बानेश्वर चोकमा हामी सार्वजनिक रूपमा खुल्ला बिना टिकटको अरू बेला सधैँ टिकट काटेर हेर्नुपर्ने कलाकारहरूलाई बिना टिकट यहाँहरूसँग साक्षात्कार गराउने र विभिन्न कुराहरू सेयर गर्ने यो हाम्रो जमरको अगाडि बढ्दै गर्दा सबैभन्दा पहिले मैले स्टेजमा बोलाउँदैछु एउटा यस्तो ट्यालेन्टेड कलाकार जसलाई तपाईँले योभन्दा अगाडि चिन्नु भएको छैन हा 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 के को त ट्यालेन्टेड हुने बित्तिकै चिनिहाल्छ भन्ने छ मैलाई त नचिन्ने मान्छे करोडौँ छ नेपालमा 60% भन्दा धेरैले राजा राजेन्द्र चिन्दैनन् राजा राजतन्त्र गएपछि यस्तो हुन्छ कि राजा नचिनी पनि नागरिकता पाउँछ अहिले एकजना ट्यालेन्टेड कलाकार म स्टेजमा आमन्त्रण गर्दैछु सुमन कार्की ह्यान्डसम लक्का जवान अब बाँकी कुरा अगाडि सानैदेखि हो दाइ ह्यान्डसम त हाम्रो सेवा र लुङ्गा लुङ्गी अनि टौलीहरू सबैलाई फुलै राम्रो गुलाबको काडा भएनी हिरो नि राम्री सानी एलियन छाडा भएनी मनेलाई 1914 युद्धमा भएको मैले पत्मा 1914 युद्धमा फोटो पनि खिचौँ है 1914 युद्ध भएको मैले पोकमा एउटा छोरो गमै जन्मियो लुड्से हेडिङको झोकमा डोराली बनेछ ढुङ्गाको डर्केर मान्छु ढुङ्गाको कार्तुला बरो जमै कमर माथि पटुकी पटुकी माथि घोइला कमर माथि पटुकी पटुकी माथि घोइला आफू विदेश गएको बेला बुढिया आगो चाहिँ पहिला मने लामीहरूलाई सन्चै छ भेरी गुड हिजो फेसबुकमा एउटीसँग भेट भयो हिजो फेसबुकमा एउटीसँग भेट भयो अनि मैले भने एकैछिन पछाडि भनौँला म पछि अहिले कुरा गरौँ तपाईँ यहाँ संसद भवनको यो संसद भवनमा अस्ति भर्खर हाम्रो प्रचण्ड काका हुनुभएको छ प्रधानमन्त्री जो प्रधानमन्त्री हुन्छ सब मेरो काका हो तर चिन्दैन मलाई अनि प्रचण्ड काका र हाम्रो केपी ओली काकाको भेट भयो निस्किँदै गर्दा कति घाम लगाएको नानी के गर्थ्यो यहाँ के पोज हो यस्तो फेरि अनि यस्तो पोज नराखौँ है यहाँ हुँदैन भिडियोमा मिल्दैन भिडियो नगरौँ नानीलाई नटाउने यो पोज अलिक खाताको पोज हो अनि निस्किँदै गर्दाखेरि हाम्रो केपी ओली काका र प्रचण्ड काकाको भेट भयो भेट हुँदाखेरि सङ्गीतमय वातावरणमा दौडी चल थोरै प्रचण्ड काकाले फ्यान्टास्टिक वन्डरफुल भन्दै गीत गाउन खोज्नुभयो तर ओली काकाले गाइदिनु भयो यसरी फ्यान्टास्टिक वन्डरफुल हुँदै थियो बेस फ्यान्टास्टिक वन्डरफुल हुँदै थियो बेस प्रचण्ड तिमीले फेरि दियो भेस मोर्चा र काङ्ग्रेसको कुरा सुनेर गाउनलाई तिमी किन छोडेर पानी पर्यो असिना परेन प्रचण्ड तिमी
मलाई मन परेन भने पछाडी प्रचण्ड पनि के गर्नु दिवाल्नु भयो ठ्याक्क अगाडि आएर हिँड्नु उहाँले फेरि हल्लाउनु पर्छ पाठ पूर्जा बाँध्ने भने कसैले गीत गाउन सक्दैन उहाँको हिँड्नु निश्चित रूपमा अब अगाडि भेरी गुड हाकिमले भोटको मान्नु परेन हौ भरे फेरि ताला पाउँदैन नि आउन त आएको छैन अहिलेसम्म नडाटिकन भन्दाखेरि तर आउँ त भन्ने ढुक्क छु अनि त्यस पछाडि प्रचण्डको पाल आउँछ प्रचण्डले भन्नुहुन्छ हिम्मन्नु निश्चित रूपमा उहाँले गीत गाउनुहुन्छ हाम्रो योभन्दा अगाडिको एल ब्यानरले बनाएको योभन्दा अगाडिको फिल्म थाहा छ होला मैले भनिरहनु परेन वाडा नम्बर छको गीत गाउनुहुन्छ मध्यरातमा गरेको सहमति कार्यान्वयनमा हुँदा के हुँदो रहेछ थाहा पायौ नि है पिएम पद खुस्किगो पिएम पद खुस्किगो अब बस कार्यकर्ताले टुक्क भन्दै मानिदिनु भयो त्यस पछाडि पछाडिपट्टि रामचन्द्रजी हुनुहुन्थ्यो यस्तो कुदेर आएर उहाँले पनि दिइहाल्नु भयो छैन उहाँहरूलाई किन हाँसे चलचित्र मनपर्छ कुनै उहाँले पनि छक्का हाम्रो छ एकांशको गीत गाइनुभयो मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहेछ डम्बर उडाओ मेरो कहिले पालाउँछ ताली जसले बजाउँदैन जसले बजाउँदैन केही पनि हुँदैन मन नपरोस् के गर्नु ताली बजाउनु नबजाउनु पाइँदैन र त्यस पछाडि पालो आउँछ हाम्रो बाबुराम भट्टराई बाबुराम भट्टराईले पनि आफ्नै कार्यालयबाट ठ्याक्क बोलिदिनु भयो उहाँले चाहिँ भोजपुरी गीत गाइदिनुहुन्छ चले हिले लायर डिस्ट्रिक्ट भन्ने गीत गाउनुहुन्छ यसरी डेस्टनमा बुढीलाई सम्बोधन गर्दै श्रीमतीलाई सम्बोधन गर्दै डेस्टनमा हिसीलाई मधेसका साथीहरूलाई जनकपुरमा सम्बोधन गर्न खोज्दा झन्डै हाने स्टिक माओवादी पार्टी छोडेर गरे क्या मैले मिस्टिक मिस्टिक दिनुभयो त्यस पछाडि पालो आउँछ अब यो त गीत भयो फिल्मिक हाम्रो डाइलग बोल्नुभयो भने नेताहरूले कसरी बोल्नुहुन्छ म थोरै सुनाउँछु सबभन्दा पहिले हाम्रो केपीओलीले डाइलग बोल्नुभयो भने प्रचण्डलाई भन्दै छड्के चलचित्रको बिपिन कार्कीले बोलेको डाइलग उहाँले बोल्नु भयो भने कसरी बोल्नुहुन्छ होला बिपिनले चाहिँ यसरी बोल्नु भएको थियो हामीलाई पनि थाहा छ कहाँबाट छाड्नु भन्न मिल्दैन यो चाहिँ भनेको छ होइन त्यो चाहिँ केपीओलीले भन्नुहुन्छ प्रचण्डजी त्यहाँबाट चुनाव बा गर्नुहोस् के हामीलाई पनि थाहा छ कहाँबाट सरकार लडाउने हो कहाँबाट सरकार ढाल्ने हो कहाँबाट फाल्ने हो यो भन्नु पछाडि प्रचण्ड पनि के काम प्रचण्ड दिनुभयो राय सुनालको डाइलग भन्ने डाइलग प्रचण्ड दिनुभयो प्रचण्डले चाहिँ दिनुहुन्छ ए बुढाको त भैँसी करा जस्तो भयो अलि राम्रो अझै दिनु न प्रचण्ड नेपाली राजनीतिमा ल्याइदिन्छु म त उदण्ड आफ्नै पार्टी भइरहेछ गोराचारे खण्ड खण्ड आफ्नो पार्टी भइरहेछ गोराचारे खण्ड खण्ड छोडेर गए मलाई विप्लव चन्द ओलीजी पिएम पद खुस्किगो ओलीजी पिएम पद खुस्किगो अब कार्यकर्तालाई हेर्दै हाँस्नुहोस् मन्द मन्द ए भन्नुभयो त्यस पछाडि हाम्रो नयाँ शक्ति नेपालका अध्यक्ष भनौँ कि संयोजक भनौँ के हो यो पदै थाहा छैन नयाँ शक्ति नेपालका अध्यक्ष बाबुराम भट्टराई र करिश्माको भेट हुन्छ बाटोमा हिँड्दै गर्दा उहाँहरूले कबड्डी चलचित्रको डाइलग बोल्नुहुन्छ सर बाबुराम भट्टराई यस्तो कारमा जाँदै गर्नुहुन्छ इसिला चाहिँ हुनुहुन्न त्यतिखेर अनि करिश्मा बाटोमा हिँड्दै हुनुहुन्छ कता हो करिश्माजी चिटिक्क परेर भने पछाडि करिश्माले भन्नुहुन्छ कता हिँड्नु नि बाटै बाटो अनि त्यस पछाडि बाबुरामजीले भन्नुहुन्छ आउनुहोस् बस्नुहोस् म पुऱ्याइदिन्छु अनि करिश्माले भन्नुहुन्छ लाज लाग्दैन मेरो विनोद बुढा छैन र यो भयो एकचोटि पाराले सोनु कुम्बुमा 50 सालमा टिभी किनेर लिएर गएको छन् 50 सालको कुरो म त्यतिखेर पाहुना खाना गएको थिएँ पत्याउनु भएन होला है कसरी पत्याउनु देशको मान्छेले पत्याउने गाह्रै हुन्छ 50 सालको कुरो पाँडेले टिभी किनेर लिएर गयो फर्स्ट टाइम सोलु खुम्बुमा रङ्गीन टिभी लिएर गएका यस्तो मारिसँगले आज त टिभी किन्यो नि
मजाले आनन्दले छुट्टी छुट्टी उठी उठी हेरिन्छ। त्यो टिभी लिएर आएको समयमा एकजना शेर्बाका दाइले देखिहाल्नु भयो। होइन, टिभी त किनेर ल्याइचास् कि, अनि कहिले देखाउँछ हौ? टिभी ल्याइसकेपछि देखिसकिस् त, अब आइज घरमा देखाउँछु। त्यसो भने पछाडि गाउँमा भोलि प्रचार गर पाँडेले। त्यस पछाडि आए टिभी हेर्न सबैजना गाउँका आए, तर टिभी देखाउँदैन। होइन, यसले टिभी देखाउँछ भनेर यतिखेर बोलायो, अहिलेसम्म टिभी देखाउँदैन, कहाँतिर देखाउँछ हौ? भने पछाडि पाँडेले टक्क टिभीको साटो पानी पो निकाल्यो त्यत्रो डबरमा। के गर्न आँट्यो, यसले त हामीलाई खासी काटेर खुवाउन आँट्यो क्या हो? टिभीमा टिभी देखाउँछु भन्दै त टिभी किनेको खुसियालीमा खासी खुवाउन आँटेको। भने पछाडि पाँडेले यस्तो टिभी बाहिर झिके अनि कोही कुरो बुझेको कतै बढी लैल, एक रुपियाँको बुद्धि छैन। यो टिभी रङ्गिन हो कि सादा हो थाहा पाउनु परेन, एकचोटि पानीमा चोबल्नु पर्यो। यसको रङ गयो भने यो सादा हो, रङ गएन भने रङ्गिन हो। एकचोटि ताली ठोक्नुहोस् नभए तपाईँको बिद्धै रहँदैन। अस्ति साउनको अन्तिम सोमबार म श्रीमतीसँग श्रीमती भनेको एकजना निर्धारक हुन्छ नि, यस्तो यही समस्या छ क्या, भन्नु हुँदैन कहीँ, अब राम्रो पनि थोरै राम्रो छैन। अनि ए आमाले अलिअलि टाउको साउको बिगार्दैन, अनुहार बिगार्दैन मात्रै हो। एकचोटि अस्ति भर्खर सोमबार हो पशुपति गएको थिएँ श्रीमतीसँग, यस्तो हात पक्रेर अर्कोलाई ठोक्काइदियो क्या मेरो श्रीमतीलाई। अनि हेर्नुहोस् न, मलाई ठोक्कायो। ठकिँदै त के हो त, ठकि के हुँदैन त, फेरि हिँड्दै अर्कोले च्याप्प पक्रेछ मेरो श्रीमतीलाई। मनमा चाहिँ सहयो भएन नि त त्यसरी पक्रे पछाडि, मेरो त अरू पनि झ्याप परिसकेको। के हो तरिका दाई, अर्काले श्रीमती पक्रने होइन दाई, खास गरी मेरो समस्या हो। ए बाबा, तपाईँको समस्या हुँदाखेरि मेरो श्रीमती पक्र्नु पर्ने, अनि मेरो समस्या भयो भने तपाईँको श्रीमती पक्र्नु म रातिको समयमा भनेको होइन क्या। मेरो समस्या चाहिँ के हो भन्नु त, समस्या पऱ्यो यो, अब बुढीलाई पशुपति जान्छु जान्छु भनेर लिएर आएको है, पशुपति जान्छु भनेर लिएर आएको, लिएर आउँदा आउँदा यहाँनिर कहाँ छोडी छोडी हराई क्या। त्यही भएर तपाईँको श्रीमती पक्र्यो भनेदेखि त अनि उत्तर आउँछ नि त रिसाराहरू। अनि त्यो भयो कुरा। अनि एकचोटि एक घरमा मेरो छिमेकीको कुरा, यो चाहिँ सानो बच्चा छ, बच्चा कति धेरै लिने डिपी हुन्छ, लिने डिपी भन्छ है गाउँमा चाहिँ हाम्रो, धेरै डिपी गर्ने। ए थाहा छ, धन्यवाद धन्यवाद। अनि बच्चाले यस्तो डिपी गर्छ, मम्मी मम्मी एउटा कुरा भनौँ, आमाले भन्छन् भन न एउटा किन दुइटा भन मेरो बेटा, अहिले त यस्तो चेप्रे खाने बेटा। अनि छोराले भन्छ, अनि के म एउटा कुरा भन्छु मान्नु न है, कस्तो आमाको जस्तो छोरा आयो क्या हो, आमाको छोरी हो छोरा हो नि त। म एउटा कुरा भन्छु मान्नुहोस् है, भन न भन भन दुइटै कुरा मान्छु भन। भने पछाडि अब बच्चाले भने, मलाई एउटा भाइ जन्माइदिनु न है। अब आमाले भन्नुभयो, भाइ त जन्माउनु हुन्छ के गर्नु, तेरो बाबा विदेशमा हुनुहुन्छ अरे होइन, अनि घर विदेशमा हुनुहुन्छ भने पछाडि छोराले भन्छ, बाबा आउँजेलमा हामी एउटा सरप्राइज दिउँ। अनि फेरि आमाले भन्छ, यति नै गरौँ अहिलेलाई, फेरि पनि समय मिल्यो भने आउने छु। अनि थ्याङ्क यू सो मच, प्रणाम।